कतिको फाइदा हुन्छ यो इस्कुसबाट काका? भतिज यो फाइदा त कुरै नगरौँ न। यो मुन्टा बेचेर मेरो खर्च सबै उठो, अच्छा यो माछ बनाएको सबै थोक भइसक्यो खर्च। अब हजुर। इस्कुस बेचेर सुपथ नाफा हो। त्यस पछाडि मेरो जरा बेचेर फेरि 30-40 हजार यो पैसा क्यास हो। तपाईँको त यहाँ त कोरिया बराबर छ नि त हौ। यो त कोरिया भन्दा पनि टप छ त, गर्नु चाहिँ पर्यो कि। यहाँ तल अनि यो फेरि यो के हो त यो अलैँची यो जस्तो डबल छ त? खेती हो भतिज। यो माथिबाट इस्कुस मुनिबाट अलैँची, माथिल्लो तल इस्कुस तल्लो अँ। तल अलैँची अझै थप्नु जस्तो बस एक तल माथि। अझै एक तल माथि थपेर माथि नि हुने रहेछ थप्नु, गर्दाखेरि चाहिँ हुने रहेछ कि। टेक्निक लाउनु पर्यो। मान्छेको टेक्निक भयो, बुद्धि भयो भने त यी नेपालमै कोरिया हुने ए रहेछ त। कोरिया विदेश जानै पर्दैन, गर्नु चाहिँ पर्यो नेपालमा होइन। अल्छी गरेर चाहिँ क्यारमबाट खेलेर चाहिँ भएन। भएन। तर काम मिहिनेत गरेपछि चाहिँ गर्नु पर्यो। कोरियालाई त हामी चाहिँ यी टप छ, नेपालमै जति छ पैसै पैसा, पातमा पैसा छ भतिज। इलामी मान्छे भनेको इलामको मान्छेको देशभरि नै चर्चा त्यतिकै भएको होइन। इलामको जाँगरिलो मान्छेको लागि चाहिँ पैसाको दुःख छैन हाम्रो इलाममा। रोगमा